डिबी लटरी को अनलाइनबाट फर्म कसरी भर्ने तपाईहरुले विभिन्न किसिमका भिडियोहरु हेर्नुभयो। तर त्यसमा अब हामीले कसरी फर्म भर्दाखेरि न कुनै एरर हुन्छ न हाम्रो डिबी लटरी रिजेक्ट हुने गर्छ भने त्यो प्रोसेस सहित आजको यस भिडियोमा मैले मोबाइलबाटै तपाईले आफ्नो डिबी लटरी को फर्म कसरी भर्न सकिन्छ भनेर भिडियो लिएर आएको छु। त्यसको लागि आउनुहोस् अब आजको यस भिडियो म स्टार्ट गर्दैछु। यदि तपाईहरु यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यस्तै इन्फर्मेटिभ भिडियोहरु हेरिराख्नको लागि। अब यो डिबी लटरी को फर्म कसरी भर्ने मोबाइलबाट भने त्यसको लागि सर्वप्रथम आफ्नो डिस्प्लेमा जान्छौ र डिस्प्लेमा गइसकेपछि तपाई मोबाइल ल्यापटप कम्प्युटर जेबाट गर्दै हुन्छ कुनै फरक पर्दैन। तर अब त्यहाँबाट आफ्नो गुगलले ओपन गर्नु होला मोबाइलबाट गर्दै हुन्छ भने र ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ भने जुन चाहिँ ब्राउजरलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि त्यसमा डिबी लटरी सिधै लेखेर सर्च गर्दा नि हुन्छ अथवा तपाईले चाहे अनुसार dbprogram.state.gov. लेखेर सर्च गर्नु होला। यति मध्ये कुनै एउटा लेखेर सर्च गर्नु होला। सर्च गरिसकेपछि यो फर्स्टमा आएको वेबसाइट रहेको छ यसलाई ओपन गर्नु होला। इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर यस्तो गरेर यो ओपन हुनेछ। तपाई मोबाइलबाट गर्दै हुन्छ भने डेस्कटप साइटमा आफ्नो के गर्नु होला भने मोबाइलले ओपन गर्नु होला। त्यसले गर्दा अलि राम्रोसँग हुन्छ भर्नामा। अब यहाँबाट हामी के गर्छौं भने तलनिर स्क्रल गर्दै जान्छौं। स्क्रल गर्दै जाँदाखेरि यहाँनिर डिबी 2025 को इन्स्ट्रक्सनहरु रहेको छ साथै यहाँनिर फोटो को एक्जाम्पल रहेको छ। अब यहाँनिर फोटो को एक्जाम्पल म अलि हेराइदिरहेको छु किनकि डिबी लटरीमा सबभन्दा इम्पोर्टेन्ट रोल फोटो लिने एउटा राम्रो खेलिरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डिबी लटरीको फर्म भर्दाखेरि फोटो को इन्स्ट्रक्सन कस्तो चाहियो भनेर एकदमै बीचमा भएको चाहिन्छ र यहाँबाट तपाईले अहिले फोटो आफ्नो यदि क्रिएट गर्न चाहनुहुन्छ भने यहाँनिर स्टार्ट फोटो टुल्स को अप्सन रहेको छ। यसमा क्लिक गरेर तपाईले आफ्नो फोटो के गर्न सक्नुहुन्छ अहिले नै क्रिएट गर्न सक्नुहुन्छ। यहाँबाट सुज फोटोमा गरेर तब जसरी मैले पहिलाको भिडियोमा हेराएको थिएँ फोटो कसरी क्रिएट गर्ने भने त्यो प्रोसेसबाट यहाँबाट गर्न सक्नुहुन्छ। साथै त्यो भिडियोको लिंक मैले कमेन्टमा नि पिन गरिदिनेछु जुन भिडियो मैले बनाएको थियो पहिला फोटो कसरी बनाउने। अब त्यसपछि तलनिर स्क्रल गर्छौं र हामीले बिगन एन्ट्री को रहेको छ यहाँ इन्ट्री फर्ममा बिगन एन्ट्रीमा क्लिक गर्छौं र बिगन एन्ट्रीमा क्लिक गरिसकेपछि यस्तो फर्ममा यो ओपन हुनेछ। अब यहाँनिर एउटा क्याप्चा आएको छ यो क्याप्चालाई यो तलनिरको जुन बक्स रहेको छ यो बक्समा हामीले भर्नुपर्ने हुन्छ। अब म के गर्छु भने यो जुन क्याप्चा आएको छ यो क्याप्चालाई सर्वप्रथम म यो बक्समा भर्छु र मैले यो क्याप्चालाई अब बक्समा भर्छु र भरिसकेपछि अनि यहाँबाट यो जुन सबमिटको अप्सन आएको छ यो सबमिटमा अब हामी क्लिक गर्छौं र सबमिटमा क्लिक गर्छौं र सबमिटमा क्लिक गरिसकेपछि यो यस्तो फर्ममा ओपन हुनेछ तपाईको पोर्टल जसमा यहाँ पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन आएको छ जसमा यहाँ यो यूएस डिपार्टमेन्ट अफ स्टेटबाट इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्रामको फर्म ओपन भयो। अब हाम्रो अब यहाँबाट हामीले यहाँ सर्वप्रथम पार्ट 1 मा इन्ट्रान्ट इन्फर्मेसन भर्नुपर्ने हुन्छ जसमा यहाँ अब हामीलाई के गर्नुपर्ने हुन्छ भने फर्स्टमा यहाँ आफ्नो नेमको डिटेलहरु भर्नुपर्ने हुन्छ। यो पार्ट 1 मा हामीले आफ्नो नामको डिटेलहरु भर्नुपर्ने हुन्छ। पार्ट 1 को इन्ट्रान्ट इन्फर्मेसनमा फर्स्टमा यहाँ के रहेको छ भने लास्ट नेम अथवा फ्यामिली नेम। अब तपाईले आफ्नो पासपोर्ट अथवा जेबाट नि फर्म भर्दै हुन्छ नागरिकताबाट केही फरक पर्दैन है। तर तपाईले आफ्नो लास्ट नेम के गर्नु होला भने जति कसैको नाम हुन्छ नि के तर आफ्नो थर जुन छ त्यो थर के गर्नु होला भने लास्ट नेम अथवा फ्यामिली नेम राखेको छ त्यसमा दिनु होला। त्यसपछि तपाईको आफ्नो फर्स्ट नेम के राखेको छ त्यो फर्स्ट नेम आफ्नो दिनु होला र त्यसपछि मिडल नेम छ भने दिनु होला छैन भने यहाँ नो मिडल को अप्सन तलनिर राखेको छ त्यसमा टिक गर्दिनु होला। यदि मिडल नेम छ भने दिनु होला छैन भने नो मिडल नेममा टिक गर्दिनु होला। त्यसपछि तलनिर स्क्रल गर्नु होला र यहाँनिर जेन्डर को अप्सन आएको छ। अब यो जेन्डरमा तपाईले के गर्नु होला मेल हुन्छ भने मेल फिमेल हुन्छ भने फिमेल सिलेक्ट गर्नु होला। त्यसपछि यहाँनिर डेट अफ बर्थ डेट को अप्सन आएको छ। यो बर्थ डेट तपाईले दिदाखेरि यहाँनिर सर्वप्रथम तपाईले मन्थ डे अनि इयर दिनुपर्ने हुन्छ र यसरी गरेर यो पनि दिनु होला। यो पछि मैले भरेर हेराउने छु एकैचोटी है। त्यसपछि यहाँ सिटी वेयर यु बर्न रहेको छ। अब यहाँ तपाईले के गर्नुपर्ने हुन्छ इन्टर बर्थ सिटी ओन्ली डु नट इन्टर द डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स स्टेट बर्थ सिटी भनेको छ है। तपाईको बर्थ सिटी यदि कुनै टाउनमा तपाईको बर्थ प्लेस रहेको छ भने त्यहाँनिर टाउनको नाम त्यो सिटीको नाम दिनु होला। यदि हैन तपाईले कुनै गाउँबाट हुन्छ भने त्यहाँनिर बर्थ सिटी अनन तपाईको गाउँको नाम त्यति फेमस छैन भने नर्मली तपाईले बर्थ सिटी अनन नि गर्न सक्नुहुन्छ। यदि फेमस छ भने राम्रो खाले गाउँको नाम छ भने त्यो यहाँनिर के गर्न सक्नुहुन्छ भने बर्थ सिटीमा आफ्नो सिटीको नाम दिन सक्नुहुन्छ अथवा अब यहाँबाट बर्थ सिटी तपाईको के छैन भने त्यति खास छैन भने तपाईले बर्थ सिटी अनन्य गर्न सक्नुहुन्छ है सिटीबाट हुनुहुन्न भने। त्यसपछि यहाँनिर तलनिर अब स्क्रल गर्नु होला र यहाँनिर बर्थ सिटी अनन गरिसकेपछि तलनिर स्क्रल गर्नु होला। यहाँनिर कन्ट्री वेयर यु बर्थ। अब यो कन्ट्रीबाट तपाईको जन्म कुन देशमा भएको थियो हैन नेपालबाट त मैक्सिमम को त नेपालमै होला नि त सबैजना यहाँबाट नेपाल सिलेक्ट गर्नुला। तपाईको अब अन्य कुनै कन्ट्रीमा बर्थ भएको छ भने जन्म भएको छ भने तपाई अन्य कुनै कन्ट्री नि सिलेक्ट गर्न सक्नुहुन्छ। तर हामी अब अहिले त नेपालमै छौं नि हाम्रो जन्म पनि नेपालमै भएको थियो नेपाल सिलेक्ट गर्छौं। त्यसपछि यहाँ कंट्री अफ इलिजिबिलिटी फर डीबी प्रोग्राम रहेको छ यसबाट यस रहन दिनु होला किनकि नेपाल डीबी प्रोग्राम को हैन इलिजिबिलिटी कंट्री में पर्छ है यहाँ यस नहीं रहन दिनु होला। त्यसपछि यहाँ तलनिर अब हामी के गर्छौं भने अझै तलनिर यहाँबाट स्क्रोल गर्छौं र तलनिर स्क्रोल गर्दाखेरि यहाँ इन्ट्रान्ट फोटोग्राफ रहेको छ। यो इन्ट्रान्ट फोटोग्राफ में तपाईले आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ भने नि मैले फोटो बनाउने प्रोसेसहरु त्यो फोटो यहाँ 600x600 पिक्सलको फोटो चाहियो र आई कन्ट्रास्टहरु राम्रो भएको ग्लासेसहरु युज नगरेको एकदमै स्ट्रेट फोटो चाहियो है न बॉडी ओभरल्याप भएको यस्तो किसिमको फोटोहरु चाहिदैन। अब यहाँ फोटो अपलोड गर्नको लागि तपाईले नर्मली यो चुज न्यू फोटो रहेको छ यसमा क्लिक गर्नुला। क्लिक गरिसकेपछि यहाँ मिडिया को अप्सन आएको छ मिडियामा गएर अब यहाँबाट तपाईले आफ्नो फोटो कहाँनिर राख्नु भएको छ त्यो फोटो यहाँबाट आफ्नो फाइलको नाम त्यो फोटो सिलेक्ट गर्नुला। लेट मैले यहाँ एउटा भाइको फोटो सिलेक्ट गरिदिएछु हैन यतिकै यो मैले अहिले फर्म भर्नको लागि हैन तर यतिकै एउटा भाइको फोटो सिलेक्ट गरिदिएछु। तर तपाईले जुन फोटो सिलेक्ट गर्दै हुन्छ नि त्यो फोटो यहाँ सिलेक्ट गर्दाखेरि कुनै किसिमको ओभरल्याप भएको हुनु परेन र एकदमै आई कन्ट्याक्टहरु साथै ब्याकग्राउन्डहरु पनि एकदमै राम्रो भएको हुनुपर्छ फोटोको। र यहाँ मैले एउटा भाइको फोटो सिलेक्ट गरिदिएछु जसको आई कन्ट्याक्टहरु हेर्न सक्नुहुन्छ तर यो फोटो नि अलि ओभरल्याप रहेको छ तर यस्तो खाले फोटो हुनु परेन। अब मैले त्यो फोटो कसरी राम्रोसँग बनाउने त्यो प्रोसेस तपाईलाई हेराइदिएको छु। र यो मेलिङ एड्रेसमा अब हामी जान्छौँ तलनिर स्क्रोल गरेर। मेलिङ एड्रेसमा जाँदाखेरि यहाँनिर इन केस अफ अप्सनल रहेको छ यसमा केही नगर्नुला र यो जुन एड्रेस लाइन 1 रहेको छ यसमा तपाईले आफ्नो एड्रेस दिनुपर्ने हुन्छ। यसमा आफ्नो के गर्नुला भने म्युनिसिपालिटीको नाम दिनुहोला अनि ड्याश दिएर वार्ड नम्बर दिनुहोला अनि आफ्नो टोलको नाम नि दिदिनु होला। त्यसपछि यहाँ सिटी यो एड्रेस लाइन 2 रहेको छ त्यो अप्सनलमा नदिदा नि हुन्छ। यहाँ सिटी अथवा टाउन रहेको छ तपाई कुन सिटीमा अथवा टाउनबाट हुन्छ अब त्यसमा आफ्नो सिटीको नाम दिनु होला। त्यसपछि डिस्ट्रिक्ट कुन जिल्लामा तपाईको घर छ हैन त्यो आफ्नो जिल्लाको नाम दिनु होला। त्यसपछि यहाँ पोस्टल कोड अथवा जेडआईपी रहेको छ अब तपाईको जुन जिल्लामा घर छ नि त्यो जिल्लाको पोस्टल कोड तपाईले थाहा छैन भने नर्मली गुगलमा गएर पोस्टल कोड अफ डिस्ट्रिक्ट आफ्नो जिल्लाको नाम दिनु होला। त्यो जिल्लाको नाम दिदाखेरि त्यहाँ गुगलमै पोस्टल कोड देखाउँछ त्यो दिन सक्नुहुन्छ। यदि तपाईको जिल्लाको पोस्टल कोड गुगलमा नि सर्च गर्दा हेराएको छैन भने नो पोस्टल कोडको तलनिर यहाँनिर अप्सन आएको छ अथवा नो जेडआईपी कोड यो कोड तपाईले यसमा टिक गर्न सक्नुहुन्छ। यदि गुगलबाट हेरायो भने त्यो यहाँबाट यहाँ लेख्न सक्नुहुन्छ है यहाँनिर यो काट दिनु होला। अब त्यसपछि यहाँ पोस्टल कोड पछि तलनिर कन्ट्री आएको छ कन्ट्रीबाट त यहाँ सबैजना नेपालबाटै हुन्छ अहिले हैन नेपाल नै यहाँबाट सबैजनाले सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले त हाम्रो त एड्रेस त नेपाल नै हो नि त त्यही भएर हामीले यहाँबाट के गर्छौं भने नेपाल सिलेक्ट गर्छौं। अब यहाँबाट सबैजनाले नेपाल सिलेक्ट गर्नु होला र नेपाल सिलेक्ट गरिसकेपछि यहाँ तलनिर के राखेको छ भने कन्ट्री वेयर यु लिभ टुडे अहिले तपाई यदि नेपाल बाहेक अन्य कुनै कन्ट्रीमा अहिले बस्दै हुन्छ भने तपाईले त्यो कन्ट्रीको नाम चुज गर्नुपर्ने हुन्छ यसमा कन्ट्री वेयर यु चुजमा लिभ नाउमा। यदि तपाई नेपाल बाहेक अन्य कुनै कन्ट्रीमा हुन्छ भने त्यो कन्ट्रीको नाम यसमा सबैजनाले के गर्नु होला चुज गर्नु होला। हामी अहिले नेपालमै छौं त्यही भएर नेपाल नै चुज गर्छौं। त्यसपछि यहाँनिर फोन नम्बर बनाएको छ तपाईको यो फोन नम्बर यहाँ अप्सनमा रहेको छ यो भर्दा नि हुन्छ नभर्दा नि हुन्छ तपाईले आफ्नो यसमा फोन नम्बर दिन चाहे दिन सक्नुहुन्छ। त्यसपछि यहाँनिर इमेल एड्रेस भर्न भनेको छ यसमा सबैजनाले आफ्नो इमेल एड्रेस दिनै पर्ने हुन्छ र राम्रोसँग इमेल एड्रेस दिनु होला किनकि तपाईको कुनै पनि काम कुरा भयो भने तपाईको इमेल एड्रेसको आवश्यकता पर्छ है र यहाँनिर इमेल एड्रेसमा दिनु होला र कन्फर्म इमेल एड्रेसमा नि त्यही इमेल एड्रेस दिनु होला। त्यसपछि यहाँनिर रहेको छ तपाईको व्हाट इज द हाईएस्ट लेभल अफ एजुकेशन यु ह्याभ अचिभ एज टुडे तपाईले अहिलेसम्म हैन कतिसम्मको योग्यता अचिभ गर्नु भएको छ अहिलेसम्म हैन हाईएस्ट सबभन्दा बढी कतिसम्मको योग्यता अचिभ गर्नु भएको छ त्यो यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईले प्राइमरी लेभल स्कुल लेभल ओन्ली हाई स्कुल लेभल ओन्ली अथवा हाई स्कुल डिग्री त्यसपछि भोकेशनल स्कुल रहेको छ त्यस्तै यहाँनिर मास्टर डिग्री ब्याचलर डिग्री अब यसमा चाहिँ तपाईसँग अहिले कतिसम्मको योग्यता छ त्यो एउटा कुनै सिलेक्ट गर्नु होला। तपाईसँग सबभन्दा बढीको क्वालिफिकेसन कति छ तपाईको त्यो यहाँबाट सिलेक्ट गर्नु होला र हामी यहाँबाट के गर्छौं भने हाई स्कुल डिग्री सिलेक्ट गर्छौं। अहिले हामीसँग हाई स्कुल डिग्री छ त्यही भएर अब हाई स्कुल डिग्री सिलेक्ट गर्छौं र त्यसपछि हामी तलनिर स्क्रोल गर्छौं। स्क्रोल गर्दाखेरि व्हाट इज योर करेन्ट म्यारिटल स्टेटस तपाईको अहिलेको म्यारिटल स्टेटस कस्तो छ हैन तपाई म्यारिड हुनुहुन्छ भने यहाँबाट म्यारिड को दुईटा नै अप्सन आएको छ है म्यारिड एन्ड सपोज इज नट एज यूएसए सिटिजन और यूएसए ल समथिङ छ। त्यसपछि यहाँनिर म्यारिड एन्ड माई सपोज इज यूएसए सिटिजन और यूएस लफुल पर्मानेन्ट रेसिडेन्ट भनेर यस्तो गरेर छ। अब यसबाट तपाई म्यारिड हुनुहुन्छ भने म्यारिड वालामा जस्तो हुन्छ त्यो सिलेक्ट गर्नु होला। हामी अहिले अनम्यारिड नै छौं त्यही भएर यहाँबाट अनम्यारिड को सिलेक्ट गर्छौं। त्यसपछि यहाँनिर अनम्यारिड सिलेक्ट गर्नु होला र यहाँबाट अनम्यारिड सिलेक्ट गरिसकेपछि तलनिर स्क्रोल गर्नु होला। स्क्रोल गर्दाखेरि यहाँ नम्बर अफ चिल्ड्रेन रहेको छ र यहाँनिर नम्बर अफ चिल्ड्रेनमा अब अनम्यारिड सिलेक्ट गर्नुभयो भने यहाँबाट के गर्नु होला भने जीरो लेख्नु होला। यो नंबर अफ चिल्ड्रेन में लेखिसकेपछि यहाँ तलनिर अब स्क्रल गर्नु होला। यहाँ दुईटा अप्सन हेर्न सक्नुहुन्छ, एउटा कन्टिन्यू को र अर्को क्यान्सल एन्ट्री को। अब यहाँबाट तपाई हामीले के गर्नुपर्ने हुन्छ भने कन्टिन्यू में क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट हामी के गर्छौं भने कन्टिन्यू में क्लिक गर्छौं। कन्टिन्यू में क्लिक गर्दाखेरि यहाँनिर यस्तो फर्ममा इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर ओपन हुनेछ। तपाईले भरेका सबै डिटेलहरु यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईले जे जे भर्नु भएको थियो नि त्यो सबै डिटेलहरु यहाँनिर हेराएको छ। अब यहाँनिर हेर्नु होला सबै डिटेलहरु ठीक छ भने यहाँनिर दुईटा अप्सन हेर्न सक्नुहुन्छ तपाईले, एउटा सबमिट को र अर्को गो ब्याक पार्ट 1 को। र यहाँबाट यदि सबै कुराहरु ठीक छ भने सबमिट मा क्लिक गर्नु होला। यदि कुनै किसिमको मिस्टेक भएको छ भने क्यान्सल एन्ट्री नि गर्न सक्नुहुन्छ अथवा गो ब्याक पार्ट 1 नि गर्न सक्नुहुन्छ। हाम्रो सबै कुराहरु ठीक छ, हामी के गर्छौं भने सबमिट मा क्लिक गर्छौं र सबमिटमा क्लिक गरिसकेपछि यस्तो गरेर डीबी प्रोग्राम 2025 सबमिसन सक्सेसफुली भनेर हेराउने छ। तपाईको कन्फर्मेसन के भयो भने रिसिभ भइसक्यो र यहाँनिर अब तपाईले यहाँनिरबाट के गर्नु सक्नुहुन्छ भने यसको स्क्रिनशट पहिला एकचोटी गरिलिनु होला। मोबाइलबाट गर्दै हुन्छ तापनि अथवा कम्प्युटरबाट गर्दै हुन्छ भने यसको के गर्नु होला भने एकचोटी तपाईले फोटो खिचिलिनु होला यसको है, र फोटो खिचिलिनु होला। अथवा किनकि कहिलेकाहीँ प्रिन्ट गर्ने बेलामा यसको यो कन्फर्मेसन पेज जुन छ नि यो कहिलेकाहीँ हराउँछ नि, त्यसको कारणले गर्दा के गर्नु होला पहिले एकचोटी तपाईले आफ्नो कन्फर्मेसन पेज को फोटो खिच्लिनु होला। र त्यसपछि यहाँनिर यो जुन प्रिंट को अप्सन छ नि यो प्रिंट में क्लिक गरेर तपाईले यो कन्फर्मेसन पेज आफ्नो मोबाइल में नर्मली पीडीएफ को रूप में डाउनलोड गर्न सक्नुहुन्छ। कम्प्युटरबाट हुन्छ भने तपाईसँग प्रिन्टर छ भने त्यति बेला नै डाइरेक्ट प्रिंट नि गर्न सक्नुहुन्छ। प्रिंट में क्लिक गरेर पीडीएफ नि डाउनलोड गर्नु होला। त्यो भन्दा पहिले तपाईले स्क्रिनशट यसको गरिलिनु होला है। अनि त्यसपछि यो प्रिंट में क्लिक गरेर यदि कन्फर्मेसन पेज यो हराए पनि भने स्क्रिनशट में भएको यो डिजिटल सिग्नेचर र तपाईको डेट अफ बर्थ र यो कन्फर्मेसन नम्बर को आवश्यकता पर्छ नि त्यो तपाईले सँग छदै हुन्छ। र यसरी गरेर तपाईले सक्सेसफुली डीबी प्रोग्राम 2025 अप्लाई गर्न सक्नुहुन्छ। हस्, आजको यस भिडियोमा यतिकै रहेको छ। यो भिडियो तपाईहरुको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलले सब्स्क्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरु हेरिराख्नको लागि।